स्वतन्त्र शैक्षिक परामर्श संघ नेपाल फेकनका संस्थापक अध्यक्ष मानबहादुर राईले निर्वाचित सम्पूर्ण फेकन पदाधिकारीहरूलाई एक कार्यक्रमका बीच शुभकामना तथा बधाई प्रदान गर्नुभएको छ। शनिबार सम्पन्न 10 औं साधारण सभा तथा निर्वाचनबाट अध्यक्ष बासु नेपालको नेतृत्वको नयाँ कार्य समितिलाई संस्थापक अध्यक्ष मानबहादुर राईले सम्पूर्ण पदाधिकारीहरूले आफ्नो पदावधिमा गर्नुपर्ने काम कर्तव्य र जिम्मेवारीका विषयमा केन्द्रित रहेर आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। आज हामीले यो जुन जुन गत यो फेकनको वार्षिक साधारण सभा 10 औं वार्षिक साधारण सभाबाट यहाँहरू विजयी हुनुभयो, त्यो एउटा लोकतान्त्रिक पद्धतिबाटै भएको थियो। हाम्रो अध्यक्ष भन्नुभयो अनुसार चुनावको एउटा प्रक्रियाबाटै यहाँहरूले एउटा मत पाएर होइन एउटा मताधिकार प्राप्त गर्नुभयो। यहाँहरूले जुन विजयी प्राप्त गर्नुभयो त्यो सुवर्ण अवसरमा यहाँहरूलाई वास्तवमा हामीले एउटा बधाई शुभकामना प्रदान गर्ने भन्ने नै हो आज उद्देश्य। त्यसो भएकोले गर्दा हामीले आज यो कार्यक्रमलाई हामीले आयोजन गरेका हौँ र जब यो वार्षिक साधारण सभाबाट साथीहरूले विजय प्राप्त गर्नुभयो त्यसमा चाहिँ म अत्यन्तै तपाईँको भावुक पनि भएँ एकचोटि। अलिकति फेरि तपाईँको त्यसमा चाहिँ बढीमा आफूलाई उत्तेजित जस्तो पनि माने ठाने अनि तपाईँको त्यसमा चाहिँ खास गरिकन हर्षको पनि सीमै रहेन, किनभने यो अहिलेको मत परिणामले जसरी यहाँहरूलाई नेतृत्व एउटा चयन गरेको छ यो अलिकति हामीले कहीँ न कहीँ एउटा रूपान्तरण सहितको एउटा एउटा कार्य समिति निर्माण भएको मैले पाएको छु। अलिकति यसमा चाहिँ के छ भन्दाखेरि नयाँ साथीहरूले पनि यसमा चाहिँ होइन यो नेतृत्व गर्ने यसमा उहाँहरूले मौका पाउनुभएको छ, मौका चाहिँ दिएको छ भन्ने मैले महसुस गरेको छु। अब त्यसले गर्दा पनि अब नयाँ एउटा यो नेतृत्वले मलाई लाग्छ एउटा के छ भन्दाखेरि अग्रगामी कदम चाल्नेछ। यसले एउटा चाहिँ के छ त भन्दाखेरि तपाईँको एउटा संस्थालाई एउटा चाहिँ समृद्धतिर लाने र एउटा चाहिँ तपाईँको के छ त भन्दाखेरि यो संस्थालाई चाहिँ एउटा उज्जवल भविष्य दिनका निम्ति त्यो दिशातिर निर्देश गर्नका निम्ति त होइन यो एउटा कार्य समितिले पहल गर्दैछ भन्ने लाग्छ मलाई। अब यहाँहरूले नेतृत्व लिइरहँदाखेरि मलाई लाग्छ यहाँहरूको काठमा अब धेरै ठुलो जिम्मेवारी छ, किनभने हामीमा धेरै होइन यत्रतत्र मुद्दाहरू सर्वस्पष्ट रूपमा छन् देखि लिएर पहिलो कार्यकाल हिजन विगतका कार्यकालमा भएका कमी कमजोरीहरूले पनि यहाँहरूले सच्याउनु पर्नेछ। यहाँ धेरै कमी कमजोरी भएको छ है, त्यसलाई पनि हामीले सच्याउनु पर्ने अवस्था छ र हामीले यो चाहिँ हाम्रो सङ्घभित्र होइन विभिन्न किसिमका होइन गतिविधिहरू हामीले अगाडि बढाएर यसलाई चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि बजारमा स्थापित गर्नु पनि छ। त्यसले गर्दा यहाँहरूको यो अहिलेको यो कार्यकाल होइन अत्यन्तै तपाईँको होइन पारदर्शी हिसाबले अत्यन्तै यो चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि तपाईँको होइन सफल ढङ्गले सम्पन्न होस् भन्ने पनि मेरो कामना छ। नवनिर्वाचित अध्यक्ष बासु नेपालले मतदाताप्रति आभार व्यक्त गर्दै सम्पूर्ण परामर्शदात्री व्यवसायीहरूलाई समेटेर संस्थाको नेतृत्व गर्ने तथा व्यावसायिक हक हितका पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब फेकनले स्मार्ट फेकन बनाउनको लागि हामीले धेरै कामहरू गर्नु बाँकी छ। जस्तै हामी एप बनाउँछौँ भनिरहेका छौँ, एप बनाएर हामीले हामीमा बिचमा भएका सबै इन्फर्मेसनहरूलाई सर्कुलेट गर्छौँ र एक एउटा एपबाट नै सबैले त्यो सबै इन्फर्मेसनहरू एकैचोटि पाउनुहुनेछ। त्यो एउटा हाम्रो एउटा कमिटमेन्ट भयो भने सिआरएमका कुराहरूदेखि लिएर गएर धेरै कुराहरू हामी गर्नु छ र स्मार्ट फेकन त्यो एप र आइटीका टेक्नोलोजीबाट मात्र नभइकन अझ स्मार्ट भन्दा पनि हामी धेरै कुरामा अगाडि बढ्नुहुन्छ फेकनका कुराहरू, किनभने हामी सानो हैसियतमाबाट अहिले हामी 200 भन्दा माथि मेम्बर बन्यौँ
भनेको हाम्रो ठुलो एचिभमेन्ट भइसकेको छ र हामी बिस्तारै प्रादेशिक संरचनाहरूमा गइरहेका छौँ र प्रादेशिक संरचनाका जानको लागि धेरै कानुनका बाटाहरू खोल्नु पर्ने छ. हामीले हाम्रै विधानमा पनि धेरै कुराहरू अगाडि बढाउनु पर्ने छ र हामीले फेकन यस्तो फेकन बनाउनु खोजिरहेका छौँ कि सातैवटै प्रदेशमा प्रादेशिक संरचनासहितको फेकन र फेकन भनेको देशको नै एउटा ठुलो अर्गनाइजेसनको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ. हिजोका दिनमा मात्र होइन अहिले पनि हामी साना व्यवसायहरूकै हकितको लागि लडिरहेका छौँ र त्यसका लागि मैले भन्दै आएको पनि छु कि साना व्यवसायहरूमा अहिले राज्यले हामी कोभिडबाट प्रभावित भएको खण्डमा पनि एउटा राज्यले हामीलाई प्रभावित क्षेत्रमा राखेर एउटा सहुलियत ऋण दिने कुरा गरेको थियो. त्यसमा पनि हामी साना व्यवसायलाई अझै एड्रेस भएन कि भन्ने हामी सोचिरहेका छौँ र त्यसमा पनि हामी चुकिरहेका छौँ र राज्यलाई भन्दैछौँ कि यो साना व्यवसायलाई एड्रेस भएन, यसमा ठुला व्यवसायहरूको मात्रै पछि पोर्सन भइरहेको छ र साना व्यवसायको हकितको लागि राज्यले कोभिड प्रभावितको सहुलियत ऋणका कुरामा धेरै कुराहरू परिमार्जित गर्नुपर्ने छ. यी कुरामा पनि हामी राज्यलाई घचघचाउने छौँ र अनुरोध गर्नेछौँ. फेकन भनेको एउटा व्यवसायिक सङ्गठन हो, व्यावसायिक मैत्री सङ्गठन भएको होला. व्यवसायहरूलाई हामीले ट्रेन गराउने हाम्रो प्रमुख दायित्वमा पर्दछ र ट्रेन गराउने कुरामा राज्यभित्रका कुराहरूदेखि लिएर विदेशका कुराहरू सबैमा हामीले ट्रेनिङ दिनुपर्ने आवश्यकता छ. हामीले करका कुराहरू होलान्, विदेशी नियोगहरूका बारेमा होलान्, विदेशी विश्वविद्यालयहरूका बारेमा होलान्, यी सबै कुरामा हामी बिस्तारै हामीले ट्रेनिङ सेसनहरू अगाडि बढाउँदै जानेछौँ र लिगलका कुराहरूमा पनि धेरै ट्रेनिङहरू आवश्यक छ व्यवसायहरूलाई. यी सबै कुरामा भन्न खोजेको न्युजिल्यान्डका ट्रेनिङका कन्ट्रीका ट्रेनिङ होलान्, अस्ट्रेलियाका ट्रेनिङ होलान्, क्यानाडाका हाई कमिसनका ट्रेनिङहरू होलान्, कर सम्बन्धी आन्तरिक राजस्व सम्बन्धी ट्रेनिङ होला, भ्याट सम्बन्धी ट्रेनिङ होला, यी ट्रेनिङहरू सबै ट्रेनिङहरू बिस्तारै अगाडि बढाएर व्यवसायलाई व्यवसायिक मैत्री र एकदम ट्रेन व्यवसायिक बनाउन हामी अगाडि बढिरहेका छौँ. फेकनका उपाध्यक्ष प्रज्वल बस्नेत र हेमन्त दुलालले उक्त शुभकामना आदान प्रदान कार्यक्रममा फेकनको नयाँ कार्य समितिले निर्धारण गरेको कार्ययोजना अनुरूप आफू र फेकनलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो. अहिले वास्तवमा भन्ने हो भने कोभिडले ग्रसित हाम्रो व्यवसाय अहिले व्यवसाय साथीहरूलाई भाडा तिर्न पनि धौधौ भएको अवस्थामा मैले बिजनेस अपर्च्युनिटिजहरू स्पेसल्ली हाम्रा कतिपय फेकनी साथीहरूलाई युरोप, अस्ट्रेलिया, क्यानाडाको युनिभर्सिटी नभएर डकुमेन्टेसन अरू साथीहरूकोमा बोकेर जानुपर्ने अवस्था सिर्जना छ. यी अवस्थाहरूलाई यी अवस्थाहरूलाई चाहिँ मैले उनीहरूलाई उहाँहरूलाई डाइरेक्ट एग्रिमेन्ट प्रोभाइड गर्ने प्रतिबद्धता जाहेर गरेको छु र म गर्ने ट्राई पनि गर्छु. साथै अहिले फेकनमा धेरै चुनौतीहरू छन्, किनभने भन्दाखेरि उहाँहरूलाई हामीले हाम्रा मेम्बर्सहरूलाई धेरै प्रतिबद्धता गरेका छौँ र 22 महिनामा 24 काम गरेर देखाउनु पर्ने अवस्था छ र त्यो भएर हामी एक्टिभली थकाएको महसुस नगरी काम गर्ने प्रतिबद्धता गर्छौँ. अब आउनु 2 वर्ष कार्यकालमा हामीले नर्मल एजेन्डाहरू त प्रस्तुत गरिसकेका छौँ, त्यही एजेन्डामै हामी टेकेर त्यही एजेन्डामा रहेर हामी 2 वर्ष कार्यकाल रहन्छौँ र हामी विशेषतः हाम्रो एजेन्डाहरूमै फोकस गरेर अब आउने 2 वर्षलाई धेरै नै सक्सेससहित फेकनलाई माथि उचाउनेछौँ. त्यसमा सामान्यतः धेरै हाम्रो चुनौतीहरू छ, त्यसलाई हामी चुनौती सामना गर्नेछौँ. त्यसमा हामीले भनिरहेछौँ राम्रो फेकन हाम्रो फेकन हाम्रो फेकन राम्रो फेकनको नारा पनि हामीले ल्याइरहेछौँ. त्यस सँगसँगै हाम्रो फेकनलाई एउटा ब्रान्डिङ गर्ने कुराहरू जो इम्पोर्टेन्ट कुराहरू छ र अहिले जुन तरिकाले बजारमा हाइटको कुरा रहेको छ, हामीले सरकारसँग समन्वय गर्ने कुराहरू, अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले पहल गर्ने कुराहरू र हामीले सम्बन्धित हाम्रो गन्तव्य देशहरूको आएको समस्याहरू समाधान गर्ने कुराहरू सहितको हामीसँग धेरै एजेन्डा छ. हामीले प्रादेशिक संरचनाको कुराहरू पनि हामीमा त्यो पनि चुनौती छ र हामी आफैमा एउटा के छ भने हाम्रो लामो समयसम्म हाम्रो अघिल्लो हाम्रो कार्य समितिबाट जुन राम्रो कामहरू भइरहेको छ कति त्यसमा भएको यदि केही कमी कमजोरी छ भने त्यसलाई पनि अझै हामी अझै माथि लाने गर्नेछौँ र हाम्रो फेकनको हाइटलाई सबैजना मिलेर अहिले हामीसँग त 2 प्यानल नै हामी मिक्स भएछौँ र अबको दिनबाट हामी 2 प्यानल रहँदैनौँ, हामी एकै प्यानल रहनेछौँ र हामी सबैजना मिलेर नै हाम्रो सामूहिक एजेन्डाहरूलाई हामी अगाडि बढाउनेछौँ.
हामीले फेकन इन हाम्रो मित्रहरूलाई स्ट्रङ बनाउन लागि सरले भने जस्तो मजबुत बनाउनको लागि हाम्रो हामी महिनामा एकचोटि हरेक मेम्बर साथीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ र त्यही अनुसारले सबै फेकन इन मेम्बरहरूलाई एउटा ट्रेनिङ सम्बन्धी ट्रेनिङहरू गरेर एउटा सरकारको सरकारी पक्षबाट दिने ट्रेनिङ जस्तो भ्याट ट्याक्सको कुराहरू लगायतका र हाम्रो सम्बन्धित देशहरूसँग जुन हाम्रो काउन्सिलिङ प्रोग्रामहरू छ जुन हाम्रो काउन्सिलिङको कुराहरू हाम्रो सम्बन्धी एउटा देशमा मात्र सीमित नरहेर जस्तै जापानमा गर्ने साथीहरूलाई अरू अस्ट्रेलिया युरोपको कन्ट्रीहरूमा पनि गर्ने र अस्ट्रेलिया युरोप गर्ने साथीहरूलाई पनि जापान लगायत युएसए क्यानाडातिर पनि फोकस गर्ने तरिकाले सबै सबैलाई कसैको सब एजेन्ट नभइकन सबैलाई आफै क्यापेबल भएर एजेन्टको हिसाबमा हामी उहाँहरूलाई कल गर्नेछौँ। नवनिर्वाचित महासचिव राजु निरौलाले विशेष गरी फेकनले अझ भविष्यमा धेरै कामहरू गर्न बाँकी रहेको र ती कामहरूलाई आफू तदारुकताका साथ अगाडि बढाउने जिम्मा आफ्नो काममा आएको जानकारी गराउनुभयो। सर्वप्रथम त सबै फेकन सदस्यजीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु जसले मलाई अमूल्य मत दिए। आज यो महासचिव गरिमय पदमा निर्वाचित गराउनु भएको छ। तपाईँहरूको मतलाई म कदर गर्दै मैले आफूले जुन प्रतिबद्धता दिएको छु म प्रतिबद्धता सधैँखेरि प्रतिबद्धतामा म आफू अडिग रहनेछु र मैले सर्वप्रथम जति पनि हाम्रा कूटनीतिक नियोगहरू छन् उहाँहरूसँगको जुन हाम्रो समन्वयका भूमिकालाई अझै दर र दरबिर बन्दा अगाडि बढ्नेछु। साथै हाम्रो प्रत्यक्ष संरचना अगाडि बढ्दैछ। हाम्रो गण्डकी प्रदेश हामीले पूर्ण रूपमा दिइसकेका छौँ। साथै हामीले छ प्रदेशमा विस्तार गर्ने योजनालाई अगाडि बढाएका छौँ र हाम्रा सदस्यहरूका लागि उहाँहरूलाई अझै फुल स्किल बनाउनको निमित्त चाहिँ हामीहरूले विभिन्न किसिमका तालिमहरूलाई प्रदान गर्दै लानेछौँ। साथै उहाँहरूलाई जुन यो करका सम्बन्धीका विषयमा पनि तालिमहरू हामी प्रदान गर्दै अगाडि लानेछौँ र विभिन्न कलेज युनिभर्सिटीसँग समन्वयकारी भूमिका निर्वाह गरेर उहाँहरूका व्यवसायलाई चाहिँ हामी अभिवृद्धिका लागि अझै हामीले हातमा हात जोडेर अगाडि बढ्दै लानेछौँ र हाम्रो फेकनको सचिवालयलाई चाहिँ चुस्त दुरुस्त बनाउनको निमित्त हामीहरूले जुन किसिमको फेकन एपलाई हामीले अगाडि बढाएका छौँ फेकन एपलाई पूर्णता दिनेछौँ। साथै सिआरएमलाई पनि हामीले अगाडि बढाउनेछौँ जसरी हाम्रो फेकन सदस्यहरूले चाहिँ आइएलटिएसलाई अथवा पिटीहरूलाई रजिस्ट्रेसनको लागि चाहिँ हामीले त्यो सिआरएम प्रयोग गरेर चाहिँ उहाँले सिधै डिरेक्टली आफूले अफिसै बसेर चाहिँ पेमेन्ट गर्ने सिस्टमदेखि लिएर यसलाई हामीले अगाडि बढाउन लानेछौँ र नेपालमा नेपाल सरकार शिक्षा मन्त्रालयसँग हाम्रो जुन समन्वयकारी भूमिका छ यसलाई अझै दरबिल बनाउँदै हामी अगाडि बढ्ने छौँ र फेकनलाई उचाइमा पुर्याउनको निमित्त चाहिँ आज हामी 200 सदस्य रहँदै गर्दाखेरि हामीले चाहिँ अर्को एजिएममा चाहिँ कम्ती नै 400-450 सदस्य चाहिँ वृद्धि गर्ने हाम्रो लक्ष्य छ। सचिव छवि ओझा र उमेश कुशवार विशेष गरी फेकनका वर्षभरि हुने विभिन्न कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट र सचिवालयले यसलाई उच्च श्रेणीको बनाउन सक्ने टिम आफूसँग रहेको र फेकनको अन्तर्राष्ट्रिय छविलाई समेत अगाडि बढाउने जिम्मेवारी आफूमा आएको जानकारी गराउनु भयो। हामी यो निर्वाचनको दौरानमा लाग्दै गर्दाखेरि हामीले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेका छौँ। तथापि हामीले म सचिवको भूमिकामा आउँदै गर्दाखेरि हामीले व्यक्त गरेका ती प्रतिबद्धताभित्रकै कुराहरू नै धेरै कुराहरू छन्। त्यसमा चाहिँ अब हामीले खास गरी सचिवको भूमिकामा आउँदाखेरि कार्यालय व्यवस्थापनका कुरा सूचना प्रणाली चुस्त दुरुस्त राख्ने कुरा होइन र फेकन एप निर्माणको कुराहरू नि हामीले व्यक्त गरेका छौँ र समग्र अरू प्रदेश संरचना अनुसारको हाम्रो सङ्गठन विस्तारको कुराहरू र तपाईँको इन्टरनेसनल रिलेसन भाइ विभिन्न सङ्घ संस्थाहरूसँगको इन्टरनेसनल रिलेसन र भाइचारा सम्बन्ध स्थापित गर्ने र भएका सम्बन्धहरूलाई पनि अझ बढी सुदृढ गरेर लाने भन्ने कुरा नै मुख्य कुरा हुन् होइन। तैपनि अब अहिले चाहिँ के छ भने त्यो हाम्रो एउटा टिमको कुरा थियो। यो टिम आयो भने चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा छ। अब अहिले टिम चाहिँ कसरी आएछ भने दुई तिनवटा आफ्नो प्रतिबद्धता मिश्रित भएर आएको छ। अब जुन मैले आफ्नो धारणाहरू राखेका थिएँ व्यक्तिगत रूपमा सचिवको पदमा उठ्दाखेरि ती कुराहरू म लागू गर्न आफू प्रतिबद्ध छु। तथापि टिम कसरी मिल्छ टिमको सहयोग मैले कतिको पाउँछु भन्ने कुरा चाहिँ कार्यान्वयनको कुरासँग जोडिएर आउँछ जस्तो लाग्छ। अब हाम्रो फेकन भनेको चाहिँ टोटली साना व्यवसायीहरूको संस्थै होइन। फेकन तपाईँको हिजो अरू अर्गनाइजेसनमा 9 साथीहरू मिलेर खोलेका संस्था हो। त्यहाँबाट
सुरुवात भएको संस्था भएको हुनाले सानो व्यवसायको संस्था हुने बित्तिकै तपाईँको त्यहाँ व्यावसायिक क्षमता अभिवृद्धिको कुराहरू आउँछ, त्यो गर्नुपर्ने मुख्य कुरै त्यही छ। र फेकनमा हामीले त्यस्तो खालको कार्यक्रमहरू ल्याउँदैछौँ र हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ कि त्यस्ता विभिन्न खालका ट्रेनिङहरू क्षमता अभिवृद्धिका ट्रेनिङहरू शैक्षिक मेलाहरू गरेर साथै हाम्रो फेकनमा धेरै साथीहरू कोही जापान मात्रै गर्नुहुन्छ, कोही अस्ट्रेलिया मात्रै गर्नुहुन्छ, कोही एउटा साइप्रस मात्रै गरेर बस्नु भएको छ। त्यो विभिन्न एउटा एउटा देश मात्रै गरेर बस्दाखेरि त्यसको विकल्पहरू पनि सँगसँगै राखेर लानुपर्छ व्यावसायिक साथीहरूले भन्ने हामीले सोचिसकेका छौँ। र त्यसको लागि चाहिँ कम्तीमा पनि एक दुई चारवटा चाहिँ विकल्प कन्ट्रीहरू चाहिँ हरेक एउटा व्यवसायले फेकनभित्रका हरेक व्यवसायले दुई चारवटा देशको काम गर्न सक्ने वातावरण बनाउनको लागि चाहिँ हामीले त्यस्तो खालको ट्रेनिङहरू क्षमता अभिवृद्धिका कार्यक्रमहरू ल्याउने सोचेका छौँ। फेकन डाइनामिक भनेको चाहिँ अब हामीले कहाँबाट स्टार्ट गर्यो भन्दाखेरि चाहिँ यो म आफै चाहिँ एउटा अस्ट्रेलियाको काम गर्ने एउटा चाहिँ 2006 यो फिल्डमा छु र बेसिकली म अस्ट्रेलियाको काम गर्ने चाहिँ एउटा विशुद्ध अस्ट्रेलियाको काम गर्ने एउटा कन्सल्ट्यान्ट फ्रम सिलिङ एजुकेसनबाट छु। यसको सिलसिलामा चाहिँ म विगत 2-3 वर्ष अगाडि चाहिँ म एक्जिक्युटिभ बोर्ड मेम्बर भएर आएँ, इलेक्टेड एक्जिक्युटिभ बोर्ड मेम्बर भएर आएँ र त्यतिखेर चाहिँ मेरा केही फेकन डाइनामिक बनाउनुपर्छ भन्ने चाहिँ एउटा मेरो पहिलेदेखि नै एउटा चाहिँ धारणा थियो। र त्यो धारणालाई जोड्दै गर्दाखेरि चाहिँ मैले मेरो कार्यकालमा केही कलेजहरू जुन चाहिँ साथीहरू चाहिँ एउटा यो फेकनमा चाहिँ त्यति दखल राखेर चाहिँ अस्ट्रेलिया काम गर्दैनथे र त म विशेष चाहिँ अस्ट्रेलियाको दखल राखेर काम गर्ने व्यक्तिमा पर्छु र म गर्थेँ पनि त्यतिखेर। र त्यही सिलसिलामा चाहिँ मैले 2-4 कलेजहरू चाहिँ मैले एउटा चाहिँ एउटा कलेज रिप्रेजेन्ट गरेँ, एउटा नेपालको मार्केटिङ म्यानेजर भएर काम गरेँ र साथीभाइहरूलाई चाहिँ मैले त्यहाँबाट चाहिँ मैले एउटा डाइनामिक बनाउनुपर्छ फेकन भनेर एउटा फेकनसँग जोडिन गएँ। र त्यो सिलसिलामा चाहिँ आजको दिनमा आइसक्दाखेरि मार्केटमा एउटा के थियो भन्दाखेरि चाहिँ फेकनले एउटा अस्ट्रेलिया एउटा चाहिँ जापानको मात्र काम गर्छ अथवा चाहिँ एउटा सीमित काम मात्र गर्छ भन्ने थियो। तर आजको दिनमा यो 3 वर्षको अन्तरालमा जुन मैले चाहिँ एउटा र हाम्रो विगतका कार्यकारीहरूको सहयोग र साथको साथ चाहिँ जुन मैले एउटा चाहिँ एउटा कार्य अगाडि बढाएँ जुन फेकन डाइनामिक बनाउने कुरामा चाहिँ जहाँसम्म लाग्छ सफल भयो जस्तो लाग्छ। किनकि विगतमा चाहिँ धेरै कलेजहरूसँग टाइअप गर्ने फन्डहरू चाहिँ फेकनमा ल्याउने र यहाँका जुन लास्ट इयरका जुन पहिलाको चाहिँ प्रिभियस एक्जिक्युटिभ बोर्ड मेम्बरहरूलाई चाहिँ हामीले चाहिँ अस्ट्रेलिया लाने काम चाहिँ एउटा विशेष महत्त्वको साथ चाहिँ मैले एउटा भूमिका खेलेको छु। त्यसमा चाहिँ त्यो हिसाबले पनि त्यहाँका चाहिँ व्यक्तित्वहरूसँग भेटाउने एउटा पर्सनल एउटा रिलेसन पनि थियो मेरो र त्यसलाई चाहिँ मैले अर्गनाइजर रिलेसनमा कन्भर्ट गरेँ। त्यो कुराले किन भन्दा फेकन डाइनामिक बनाउनुपर्छ भन्ने कुरा आजको दायरामा चाहिँ अस्ट्रेलियामा जानु भनेको चाहिँ सायद सबै कन्सल्ट्यान्टहरू अन्य समानान्तर एजुकेसन अर्गनाइजेसनका चाहिँ जानुभयो होला तर व्यक्तिगत हिसाबले जानुभयो होला। तर एउटा मात्र हिस्ट्रीमा चाहिँ यो इन्डस्ट्रीको हिस्ट्रीमा चाहिँ सायद फेकन एउटा एक ढिक्का भएर होल एक्जिक्युटिभ बोर्ड मेम्बर चाहिँ हामी अस्ट्रेलिया गयौँ र त्यो नै एउटा फेकनको चाहिँ डाइनामिक स्टार्ट हो है। त्यसबाहेकको चाहिँ फेकन हिजोको दिनमा के थियो र आजको दिनमा के छ भन्दाखेरि आज इलेक्सनमै तपाईँहरूले चाहिँ थाहा हजुरहरूलाई एउटा चाहिँ जानकारी भयो होला कि फेकन कुन स्तरमा पुगेको छ। अबको दिनमा अझ अब जस्तो मेरो एउटा सेक्रेटरी हिसाबले चाहिँ मैले एउटा व्यक्तिगत हिसाबले मैले जुन पोस्ट फेकनमा पाएको छु जुन सेक्रेटरी इलेक्टेड भएर आएको छु त्यो हिसाबले चाहिँ मैले एउटा अफिसियल एउटा चुस्त एउटा चाहिँ डिजिटल एउटा आइटी चाहिँ बेस चाहिँ एउटा म बनाउने पहिलो प्रयास मेरो। दोस्रो प्रयास भनेको चाहिँ इन्डिभिजुअल व्यक्ति जुन हामीले आज नाम वाट इज फेकन भनेर गयो आज त्यो हामीले चाहिँ एउटा स्थानमा पुगाएको छौँ र अब भनेको हाम्रो इन्डिभिजुअल मेम्बरहरूलाई स्किलफुल बनाउने फेकनमा फन्ड राइज गर्ने र त्यसबाहेक फेकनलाई अझ अब हिजो अस्ट्रेलियाकोमा चाहिँ हामी जति चाहिँ एउटा दक्ष राख्छौँ अस्ट्रेलियाको एम्बेसडरदेखि लिएर अस्ट्रेलियाका हरेक निकाय अन्तर्राष्ट्रिय निकाय अथवा चाहिँ अस्ट्रेलियाको ट्रेजरीदेखि लिएर अस्ट्रेलियाको स्टेट गभर्मेन्टदेखि लिएर हामी त्यति चाहिँ चिरपरिचित छौँ। त्यही चिरपरिचित चाहिँ अन्य देशमा अन्य गन्तव्य जस्तै जापान भयो, युएस भयो, युके भयो, अन्य युरोपियन कन्ट्री भयो, साइप्रस भयो, अन्य मुख्य गन्तव्यहरूमा चाहिँ हामी अब निरन्तर जुन तरिकाले जुन बेस बनाएको छ अस्ट्रेलिया त्यही बेस चाहिँ हामी अब अन्यतिर पनि हामीले चाहिँ एउटा चाहिँ रिलेसन बनाउँछौँ भन्ने चाहिँ मेरो एउटा योजना र एउटा चाहिँ अपेक्षा एउटा चाहिँ म प्रतिबद्धता दिन चाहन्छु। कोषाध्यक्ष अनिल शर्मा पौडेलको टास्क फोर्स तयार गरी 22 महिना 24 कामको जिम्मा लिएको र समयमा नै आफ्ना प्रतिबद्धताहरू पुरा गर्ने विषयमा कोषाध्यक्ष अनिल शर्माले कार्यक्रमलाई जानकारी गराउनुभयो। यो निर्वाचनमा हामी लगायत सबै विजय भएकोमा हाम्रो
फेकनका मेम्बरहरूले हामीलाई विश्वास गरेकोमा सर्वप्रथम उहाँको म चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। अबदेखि जापानको चाहिँ हामीले चाहिँ अब सबैलाई डकुमेन्टेसनको बारेमा अब लगभग हामी पहिलादेखि नै एक जापानका चाहिँ हामी पहिलादेखि नै एकजुट छौँ। हामी चाहिँ डकुमेन्टेसन आपसमा सल्लाह गरेर नै गर्ने गरेका छौँ। अबदेखि हामी जापानको मात्रै जापान नगर्ने भएपछि अस्ट्रेलिया गर्नेलाई पनि हामीले चाहिँ जापानको लागि चाहिँ हजुरहरू पनि हजुरहरूले पनि प्रमोसन गर्नु हजुरहरूले पनि गर्नुहोस् हामी हेल्प गर्छौँ भनेर त्यो पहिलाको दिन भनेकै छौँ। अनि उहाँले अब गर्न चाहेकोमा हामी उहाँलाई चाहिँ पनि पूर्ण रूपमा सहयोग गर्ने म यही माध्यमबाट प्रतिबद्धता पनि जनाउँदैछु। हामीले चाहिँ अब फेकनमा नयाँ सदस्य लिनको लागि सरकारी मापदण्ड अनुसार दुईवटा काउन्सिलर शिक्षा मन्त्रालय अथवा कुनै सरकारी निकायबाट इजाजत प्राप्त भएको प्रमाणपत्र प्रदेशबाट होस् कि शिक्षा मन्त्रालयबाट होस् त्यो एउटा अनिवार्य रूपमा हुनुपर्ने र दुईवटा काउन्सिलर सहित गरेर काउन्सिलर सहित गरेर अनि कक्षा सञ्चालन गर्ने हुने कक्षा कोठाहरू हुनुपर्नेमा हामी चाहिँ त्यसमा विशेष जोड दिनेछौँ। कार्य समिति सदस्य दिपा लामिछाने, इन्द्रजित गौतम, रेशमा राजतला, दिनेश नेउपाने, सबिन खड्का र सुदेश पोखरेल लगायतको समूहले फेकनको सदस्य सङ्ख्या बढाउन सहयोग गर्ने र वर्षभरि नै विभिन्न क्याम्पिङहरूमा सक्रिय रहने जानकारी गराउँछ। मैले फेकनमा अब टिम बिल्डिङको लागि मैले सहकारी गर्नेछु र कमी कमजोरी कति कुरा सदस्यहरूलाई कमी कमजोरी त्यो एड्रेसिङ गरेर अब आउने विकास फेकनलाई एउटा नेक्स्ट लेभल हाइटमा लाने मद्दत गर्नेछु र आइसिटीमा इन्फर्मेसन टेक्नोलोजीमा अलिकति म क्लोज भएको कारणले गर्दाखेरि कसरी हुन्छ स्मार्ट फेकन बनाउने मेरो प्रयास जारी नै हुनेछ। लाइक अब आइसिटीको विषयमा कुरा गर्दाखेरि अब मेन कुरा सदस्यहरूको के छ त माग, उहाँहरूलाई के गर्दा सजिलो हुन्छ, अब लाइक न्यू रजिस्ट्रेसनको लागि हुनसक्छ कि लाइक भोलि केही मिटिङ अथवा केही प्रोग्रामको लागि उहाँहरूलाई इन्फर्मेसन आउन सक्छ कि हामीले लाइक सिआरएम तयार गर्न सक्नेछौँ प्लस बल्क एसएमएस गरेर सबै इन्फर्मेसन सबै सदस्यलाई सहजै तरिकाले आउन सक्नेछ र भोलि समयअनुसार माग सदस्यको समयअनुसार मागअनुसार हामी ढल्किन सक्नुपर्छ भन्ने मलाई लाग्छ। भोलिको दिनमा मलाई जुन अहिले रेस्पोन्सिबिलिटी दिइराख्नु भएको छ त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ पूर्ण रूपले सफल बनाउने चाहिँ मेरो प्रतिबद्धता पनि हो। हामी जुन योजनाले अगाडि बढ्ने हामी एउटा जमर्को राखेका छौँ त्यसलाई पनि एकदम सही रूपले एकदम वेल म्यानेज तरिकाले हामीले चाहिँ भोलिको दिनमा अगाडि बढाउँदैछौँ। हामीले चाहिँ फेकनमै वास्तवमा भन्नुपर्दाखेरि हामी थोरै महिलाहरू छौँ, जति पनि छौँ सबै महिलाहरू एकदम आफ्नो लेभलमा एउटा चाहिँ अलिकति उच्च लेभलमा हुनुहुन्छ। इन अ सेन्स उहाँहरू सबैजना एकदम ट्यालेन्टेड महिलाहरू नै हुनुहुन्छ। सबैजनाको आफ्नो हिसाबले के केमा क्रिएटिभिटी र कुन कुन ठाउँमा चाहिँ उहाँहरूको भूमिका हुन्छ त्यो ठाउँमा उहाँहरूलाई नै अग्रसर बनाएर त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ। हामी जतिजना छौँ हामीले अझ 200+ बढी मेम्बर बनाउने योजना छ भोलिको दिनमा। त्यो हुँदाहुँदै चाहिँ जो जो आफ्नो फिल्डमा त्यस्तै ट्रेनिङको कुरा भयो, ट्रेनिङको फिल्डमा पनि अब अस्ट्रेलियाको लागि जो पर्फेक्ट ट्रेनर हुनुहुन्छ होइन उहाँहरूलाई लिएर आउने, क्यानाडाको लागि विभिन्न क्षेत्रको लागि चाहिँ जो जो आफ्नो स्थानमा जो एकदम भनौँ न राम्रो गर्न सक्ने हुनुहुन्छ उहाँहरूलाई नि लिएर आएर चाहिँ भोलिको दिनमा उहाँहरूलाई नै अगाडि उभाएर चाहिँ हामी चाहिँ ट्रेनिङमा अगाडि बढाउँछौँ। तपाईँहरूले दिनुभएको अमूल्य मतलाई हामी खेर जान दिने छैनौँ र अब हामी यो फेकनलाई डाइनामिक फेकन बनाउनेछौँ, किनभने अब हामी एउटा मात्रै कन्ट्री फोकस गर्ने छैनौँ। एउटा कन्सल्टेन्टले थुप्रो कन्ट्रिजहरूको कामहरू गरेर एउटा कन्सल्टेन्ट डाइनामिक बन्न पनि सकिन्छ। अहिले हामी 200 छौँ र यसको सङ्ख्या बढाउनु पर्ने जरुरी छ। अहिले हाम्रो टिमले एक्टिभली अगाडि बढेर हरेक कामहरू पुरा गर्नेछौँ। हामीले चाहिँ अब आउने यो हामीहरूको यो 2 वर्षको कार्यकालमा चाहिँ हामीमा भएको कमी कमजोरी हिजो गरिरहेका साथीभाइहरूले गरेको कामहरूलाई अगाडि बढाएर होइन र यो व्यवसायमा उत्साहित भएर मान्छे आउने होइन यो व्यवसाय पनि एउटा इन्डस्ट्री हो होइन जसमा सस्टेन हुन सकिन्छ सम्मान पाउन सकिन्छ त्यसको लागि हामीले पहल गर्ने अब शिक्षा मन्त्रालयमा परराष्ट्र मन्त्रालयमा होइन अब गभर्मेन्टको हरेक निकायमा गएर चाहिँ यसलाई कसरी समृद्ध बनाउन सकिन्छ कसरी अझै होइन स्टुडेन्टलाई सहज गराउन सकिन्छ स्टुडेन्टहरूको बारेमा पनि हामीले धेरै सोच्नुपर्छ किनभने हाम्रो डाइरेक्ट टच भनेको स्टुडेन्ट हो होइन हामी कन्सल्टेन्ट हो उनीहरूको भविष्यमा हामीहरूले कसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ उनीहरूले
विभिन्न किसिमका सब्जेक्टहरू पढ्छन्, हामीले उनीहरूलाई मोटिभेट पनि गर्न सक्छौँ, उनीहरूलाई यो चिज पढ भनेर पनि अगाडि बढाउन सकिन्छ। अब मेरो चाहिँ स्पेसल यो फेकनमा आइसकेपछि चाहिँ सिस्टमलाई राम्रो बनाउने केही छैन, हेर्नुहोस् गाह्रो केही छैन। यहाँ मान्छेहरूले भन्छन् यो भएन त्यो भएन यसो गरेन उसो गरेन, केही छैन, सिस्टम बनाइदिने हो। सिस्टम बनिसकेपछि अटोमेटिक हुन्छ, कुनै व्यक्ति विशेष हुँदैन, होइन। जस्तै हाम्रो देशमा पनि अहिले समस्याहरू आइरहेको छ, देशै सङ्कट स्थितिमा छ, हामी एजुकेसन कन्सल्टेन्टहरूले त देशलाई पनि राम्रो बनाउने किसिमको एजुकेसनमा केही न केही कन्ट्रिब्युसन गर्नु पऱ्यो नि। खालि बिजनेस गर्ने बिजनेस जसले पनि गर्छ, होइन, व्यवसाय जसले पनि गर्छ, अगाडि पनि बढिरहेको छ। यो इन्डस्ट्रीलाई एकीकृत गर्नु पऱ्यो, होइन, सेक्योर गर्नु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो, सबैले सम्मान योग्य काम हुने गरी हामीले चाहिँ यो फेकनमा चाहिँ केही कार्ययोजना गर्ने, होइन, मेरो इच्छा छ। धन्यवाद। दुई वर्षको कार्यकालमा चाहिँ म एज एन एक्जिक्युटिभ मेम्बर चाहिँ मेरो टिम जसले चाहिँ राम्रो फेकन हाम्रो फेकन भन्ने जुन मूल मन्त्रलाई लिएर चाहिँ अगाडि बढेको छ, त्यो मूल मन्त्रलाई चाहिँ साकार पार्नको लागि चाहिँ आफ्नो ठाउँबाट एकदम समन्वयकारी एवं सहयोगी भूमिका निर्वाह गर्नेछु। यस शैक्षिक परामर्श क्षेत्रमा चाहिँ धेरै नयाँ साथीहरू पनि आइरहनु भएको छ, र उहाँ नयाँ परामर्शमा चाहिँ यो नयाँ फिल्डमा चाहिँ आउने साथीहरूलाई चाहिँ कसरी हुन्छ चुस्त दुरुस्त रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो फिल्डको बारेमा नलेज एक्सचेन्ज गर्ने, प्लस मेरो 7 वर्षको अनुभव र मसँग भएको नलेजद्वारा चाहिँ उहाँहरूलाई पनि मैले यो सेक्टरमा चाहिँ राम्रो गर्नको लागि हेल्प गर्नेछु। साथसाथै यो जुन 2 वर्षको कार्यकालमा मेरो अध्यक्षज्यू बासु नेपालज्यूले जुन चाहिँ एउटा नीति तथा कार्यक्रमलाई चाहिँ अगाडि सार्नुभएको छ, त्यसलाई चाहिँ एउटा सम्पन्न गर्न र भोलिको दिनमा चाहिँ हाम्रो कार्य समितिले गरेको एउटा कामलाई चाहिँ देखाउनको लागि चाहिँ आफ्नो ठाउँबाट 100% दिनेछु। हाम्रा जेनरल मेम्बरहरूको लागि यो जुन चुनावी माहौल थियो त्यसमा हामीले जुन प्रतिबद्धता जनाएका छौँ, के काम गर्छौँ के कसरी गर्छौँ भनेर हामीले जुन प्रतिबद्धता उहाँहरूको लागि जनाएका थियौँ, यस बासु नेपाल सरको अध्यक्षतामा हामी जुन 13 कार्य समिति गठन जो भएको छ, हामीले उहाँको निर्देशनमा उहाँले चाहिँ कसरी चाहिँ टिमलाई लिड गर्नुहुन्छ, उहाँले लिड गरे अनुसार उहाँले दिनुभएको हाम्रा कार्यभार अनुसार नै हामीले हाम्रो जेनरल मेम्बरको भोट खेर जान दिने छैनौँ। 2 वर्ष हामीले जसरी काम गर्नेछौँ त्यो एकदमै हाम्रो लागि मात्र नभइकन जेनरल मेम्बरहरूको लागि पनि सम्मानजनक काम गर्नेछौँ भन्नेमा म पूर्ण विश्वस्त छु।